पाठ्य पुस्तक हात नपर्दा विद्यार्थीमा निराशा पाठ्य पुस्तकको अभाव हटाउन विकल्प खोज्नुपर्ने विज्ञहरूको सुझाव स्थानीय तह निर्वाचनमा अनुसार तीन सय आठ पालिकामा प्रमुख पद जित्दै नेपाली कंग्रेस अग्र स्थानमा काठमाडौँ उपत्यकामा एमालेको विरासत समेत भत्काउँदै बाह्र पालिकामा जित्न सफल काठमाडौँ महानगरमा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहलाई सोह्र हजार भन्दा बढी मतको अग्रता भरतपुरमा रेणु दाहाल मत अन्तर बढाउँदै

जनक शिक्षा सामग्री केन्द्रले विद्यालय तहको पाठ्य पुस्तक बिक्री वितरण सुरु गरेको सूचना जारी गरे पनि काठमाडौँमा रहेका विद्यालयमै पाठ्य पुस्तक पुग्न सकिरहेको छैन शैक्षिक सत्र सुरु भइसक्दा पनि पाठ्य पुस्तक हात नपर्दा विद्यार्थीमा निराशा देखिएको छ जनक शिक्षा सामग्री केन्द्रले भने विभिन्न कारणले यस वर्षका लागि आवश्यक पाठ्य अझै छाप्न बाँकी रहेको बताउँदै आएको छ हरेक वर्ष दोहोरिने पाठ्य पुस्तक अभावको समस्या समाधानका लागि विकल्प खोज्नुपर्ने विज्ञहरूले सुझाव दिएका छन् काठमाडौँको विश्व निकेतन माध्यमिक विद्यालयका विद्यार्थीले अहिलेसम्म पाठ्य पुस्तक पाउन सकेका छैनन् पाठ्य पुस्तक छपाई र बिक्री वितरणको जिम्मा पाएको जनक शिक्षा सामग्री केन्द्रले एक करोड़ पचपन्न लाख पाठ्य पुस्तक छपाई कार्य सकेर वितरण पनि शुरू गरिसकेको बताइरहँदा काठमाडौँकै का नाम चलेको सामुदायिक विद्यालयमा पाठ्य पुस्तक नपुग्नुमा सरकारको ढिला सुस्थी जिम्मेवार रहेको देखिन्छ विश्व निकेतनका प्रधान अध्यापक हेरम्बराज कंडेल विद्यार्थीको हातमा पाठ्य नपुग्दा नैराश्यता उत्पन्न हुन थालेको बताउँछन् लोकतन्त्र आएपछि पनि भन्न चाहिँ सरकारले शैक्षिक सत्र खोलेकै दिन विद्यार्थीको हात हातमा पाठ्य पुस्तक आइपुग्छ भन्छ अहिले पाठ्य पुस्तक आइपुग्दैन हामी शिक्षकहरूले पनि करिकुलम बेस पाठ्यक्रमको आधारमा पढाउनु पर पर्ने हो हामी शिक्षकहरूमा पनि पाठ्य पुस्तक हातमा लिएर पढाउने बानीको विकास भएको छ विद्यार्थीहरू त पाठ्य पुस्तक नभएदेखि एकदम केही पनि सकिँदैन जस्तो केही पनि नपाए जस्तो भन्ने किसिमको बुझाइ छ किताब अहिले हातमा छैन त्यो भएको हुनाले गर्दाखेरि चाहिँ अलिकति विद्यार्थीहरूमा अलिकति अन्यलता अलिकति निराशा अन्त माथिल्लो कक्षामा उत्तीर्ण भइसकेपछि छिटो छिटो किताब हातमा

का प्रवक्ता चित्र कुमार आचार्य भन्छन् चैतको <laughs> बाह्र तेह्र गतेदेखि नै मतपत्र छाप्न सुरु गर्यौँ अब मतपत्र छाप्न सुरु गर्दाखेरि हाम्रो जनशक्ति लगायत मेसिनहरू इन्भल्भमेन्ट भयो अर्को कुरा चाहिँ हाम्रो कागजमा पनि समयमा आपूर्ति त्यो नियमित रूपमा कागजको नै आपूर्ति नभएको कारणले यो अन्तर्राष्ट्रिय स्तरमै कागजमा समस्या भएको भन्ने भएर अलिकति ढिला भएको अहिले चाहिँ सबै केन्द्रले कक्षा चारदेखि बाह्रसम्मका पाठ्य पुस्तक जेठ पाँच गतेदेखि नै बिक्री वितरण सुरु गरिसकेको सूचना जारी गरेको छ तर पाठ्य कुनै पनि विद्यालयमा पुगिसकेको छैन बुटवलका वितरक हरि अर्याल भन्छन् अहिले खास गरी जनसेवा सामग्री केन्द्रका क्षेत्रीय कार्यालयहरूबाट बिक्री वितरण नै सुरु गर्नु भएको छैन कहिले नौ गति भन्नुहुन्छ कहिले बाह्रको कागजमा गोर्खापत्र संस्थानबाट सूचना छ तर पुस्तकको उपलब्धता छैन किताब गोदाममा पनि पनि कम छन् किताबको हुने सम्भावना देखिँदैन

त्यो किसिमको गर्न सक्ने सम्भावना छ दाजु दिदीको किताब पढ्ने किसिमको संस्कृतिलाई निरन्तर दिन पोहोर सालको कोरोनाको बेलामा प्राइभेट स्कुलहरूले पनि त्यसो किसिमको गरेर गरे भनेपछि त्यो सम्भावना छ त्यो सम्भावना किन नखोज्या पाठ्यक्रम पाठ्य पुस्तकहरू यिनीहरू जम्मै त अहिले चाहिँ नि नेटमै उपलब्ध छन् हाम्रा शिक्षकले किन नसिकेको बेलामा त सिक्नुपर्ने हो नि किनभने समय सिक्नुपर्ने बाध्यता हुन्छ मैले सिकिरहेको छु भन्दै मेरा शिक्षकले किन सिक्दैनन् मभन्दा पछि जन्मेका शिक्षकले किन सिक्दैनन् शिक्षकले कति वर्ष पढायो दसौँ वर्ष पढाइ छन् दस वर्ष पढाउँदाखेरि के पढायो त्यही विषयबाट त्यही विषय पढाउँदाखेरि पाठ्यक्रम नै चाहिने हो र पाठ्य पुस्तकै चाहिने होइन नि आफै पनि पाठ्यक्रम पाठ्य पुस्तक भइसक्यो पुस्तकालय छ त्यो पुस्तकालयमा पाँच सय दस सय किताब रिटर्नमा राखिदिएर केटाकेटीहरूलाई ल पुस्तकालयमा जाऊ तिमीहरू चाहिने किताब चाहिँ ल्याऊ भन्दा होइन उसले त चाहिएको किताब आफै लिन पाउने किसिमको ढङ्ग गरौँ न जनक शिक्षा सामग्री केन्द्रले केही वर्ष यता समयमै विद्यार्थीको हातमा पाठ्य पुस्तक पुर्याएको दावी गर्दै आएको थियो यसपटक भने स्थानीय तहको चुनावका लागि मतपत्र पनि छाप्ने जिम्मा पाएपछि केन्द्रले पाठ्य पुस्तक छपाई कार्य ढिलाइ भएको बारम्बार सूचना जारी गर्दै आएको छ पाठ्यक्रम परिवर्तन भएका कक्षाका लागि पाठ्यक्रम विकास केन्द्रले आफ्नो वेबसाइटमा सफ्ट कपी राखेको छ जुन विद्यालयहरूले डाउनलोड गरी विद्यार्थीहरूलाई तत्कालका लागि पठन पाठनको व्यवस्था मिलाउन सक्छन् शहरी क्षेत्रमा क्षणिक समाधानका लागि सो उपायले काम गरे पनि दूरदराजमा सही साबित हुन सक्दैन हरेक वर्ष दोहोरिने पाठ्य पुस्तक अभावको समस्या समाधानतर्फ सरकार गम्भीर बन्न नसके विद्यार्थीले पढ्न पाउनु पर्ने नैसर्गिक अधिकार बाट वञ्चित हुने पक्का छ यसतर्फ सरकार गम्भीर बन्नुपर्ने देखिन्छ रेडियो कान्तिपुरका लागि पार्वता चौधरी स्थानीय तह निर्वाचनमा पछिल्लो नतिजा अनुसार कंग्रेसले तीन सय आठ पालिकामा जित हात पारेको छ पहिलो स्थानमा रहेको कंग्रेसले थप नौ उन्नाइस पालिकामा अग्रता कायम राखेको छ दोस्रो स्थानमा रहेको एमाले एक पालिका प्रमुख जितै अठार पालिकामा अगाडि छ माओवादी केन्द्रले एक पालिका जितेको छ दुई पालिकामा अगाडि छ जनता समाजवादी पार्टीले पच्चीस पालिकामा प्रमुख जितेको छ भने सात पालिकामा अग्र स्थानमा छ एकीकृत समाजवादीले सत्र पालिका जितै दुई पालिकामा अग्रता बनाएको छ लोकतान्त्रिक समाजवादी पार्टीले पालिका विजय अग्रता लिएको राप्रपा र विवेकशील साझ सहित स्वतन्त्र उम्मेद्वारले सताइस पालिकामा प्रमुख पद जितेका छन् काठमाडौँ उपत्यका दुईवटा महानगरपालिका बाहेक उन्नाइसवटा स्थानीय तहमा नेपाली कंग्रेसले बाह्रवटा पालिकामा प्रमुख पद जितेको छ एमालेको विरासत भत्काउँदै कङ्ग्रेसले काठमाडौँ जिल्लामा दसवटा नगरपालिका मध्ये सातवटामा जित हात पारेको छ कङ्ग्रेसले कागेश्वरी मनौरा किर्तिपुर गोकर्णेश्वर चन्द्रगिरी नागर्जुन तारकेश्वर र दक्षिण काली नगरपालिकामा प्रमुख पद जितेको हो तीमध्ये एमाले यसअघि कागेश्वरी किर्तिपुर गोकर्णेश्वर र तारकेश्वरमा जित हात पारेको थियो त्यस्तै कङ्ग्रेसले भक्तपुरको मध्यपुर थिमी र चागु नारायणमा प्रमुख पद जितेको छ त्यस्तै ललितपुर त्यस्तै कंग्रेसले ललितपुरको गोदावरी नगरपालिका बागमती गाउँपालिका र महाकाल गाउँपालिकामा जित हात पारेको छ एमाले काठमाडौँको दुई नगरपालिका टोखा र बुढा नीलकण्ठमा प्रमुख पद जितेको छ काठमाडौँको शङ्करापुरमा भने राष्ट्रिय प्रजातन्त्र पार्टीले जित हात पारेको छ को एमाले ललितपुरमा महालक्ष्मी नगरपालिका र कोन्जोश्रोम गाउँपालिकामा प्रमुख पद जित्न सफल भएको छ भक्तपुरमा एमाले सूर्य विनायक र नेपाल मजदुर किसान पार्टीले भक्तपुर नगरपालिकामा जित हात पारेका छन् काठमाडौँ उपत्यकामा का माओवादी केन्द्र यो पटकको निर्वाचनमा कमजोर देखिएको छ कुनै पनि पालिका नजितेको माओवादी केन्द्रले भक्तपुरको मध्यपुर थिमी तथा ललितपुरको महाकाल र बागमती गाउँपालिकामा उपप्रमुखमा मुलुकभरका छ महानगरपालिका मध्ये विराटनगरको मतपरिणाम घोषणा भइसकेको छ भने अन्य पाँचवटामा मतगणना जारी छ काठमाडौँ सहित दुई महानगरपालिकामा स्वतन्त्र उम्मेद्वारले अग्रता लिइरहेका छन् हामीलाई पाउने नौ बजीसम्म प्राप्त मतपरिणाम अनुसार काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहले सोह्र हजार भन्दा बढी मतान्तर सहित अग्रता लिइरहनु भएको छ शाहले पैंतिस हजार सात सय एकाउन्न मत प्राप्त गर्दा एमालेका केशवस्थापितले उन्नाइस हजार पाँच सय पन्ध्र मत प्राप्त गर्नुभएको छ को मतान्तर सोह्र हजार दुई सय छत्तीस रहेको छ यस्तै नेपाली कंग्रेसकी सृजना सिंहले उन्नाइस हजार चार सय अन्ठाउन् मत प्राप्त गर्नुभएको छ भरतपुर महानगरमा माओवादी केन्द्र कि रेणु पछिल्लो विवरण अनुसार पाँच हजार आठ सय चौध मत मतान्तरसहित अग्रता बनाउनु भएको छ दाहले उन्तिस हजार छ सय पचहत्तर मत प्राप्त गर्नु भएको छ एमालेका विजय सुवेदीले तेइस हजार आठ सय एकसठी मत ल्याउनु भएको छ स्वतन्त्र उम्मेद्वार जगन्नाथ पौडेलले दस मत प्राप्त गर्नुभएको छ उपप्रमुखमा कङ्ग्रेसका चित्रसेन अधिकारीले अधिकारले बत्तीस हजार बाहन्न मतसहित अग्रता कायम गर्नुभएको छ त्यस्तै उहाँलाई पछ्याइरहनुभयो रहनुभएकी राष्ट्रिय प्रजातन्त्र पार्टीका हिमला गुरुङले अठार मत प्राप्त गर्नुभएको छ ललितपुर महानगरमा गठबन्धनका उम्मेद्वार कंग्रेसका चिरीबाबु महर्जनले एघार हजार दुई सय उनासाठी मतान्तरसित अग्रता लिनुभएको छ महर्जनले सताइस हजार दुई सय बयालिस मत ल्याउँदा उहाँका निकटतम प्रतिद्वन्दी एमालेका हरिकृष्ण व्यञ्जयन कारले पन्ध्र हजार नौ सय तिरासी मत प्राप्त गर्नुभएको छ उपप्रमुखमा एमालेकी एमालेके साक्यले पन्ध्र हजार सात सय पैसठी मत ल्याउँदा नेकपा माओवादी केन्द्रका बजाराचार्यको दस हजार आठ सय चौतिस मत छ कास्कीको पोखरा महानगरमा एककृत समाजवादीका धनराज आचार्यले सैतिस हजार एक सय बाइस मतका साथ अग्रता लिनुभएको छ भने एमालेका बहादुर थापाले तेत्तिस हजार आठ सय पचास मत प्राप्त गर्नुभएको छ उपप्रमुखमा एमएलएकी मन्जु देवी गुरुङले अडतिस हजार पाँच सय छिहत्तर मत ल्याउँदा कंग्रेसकी कोपिला राणा भाटले सैतिस हजार पाँच सय पैंतालिस मत प्राप्त गर्नुभएको छ पर्साको वीरगंज महानगरको पछिल्लो अपडेट अनुसार जनता समाजवादी पार्टीका राजेश मान सिंहले सत्ताइस हजार पाँच सय पन्ध्र मत का साथ अग्रता कायम गर्नु भएको छ एमालेका विजय कुमार सरावीले चौध हजार दुई सय तेत्तीस मत प्राप्त गरी सिंहलाई पछ्याइरहनु भएको छ उपप्रमुखमा कंग्रेसका इम्तियाज आलमको उन्नाइस मत छ भने लोकतान्त्रिक समाजवादी पार्टीका पुरूषोत्तम लाल झाले चार मत प्राप्त गर्नु भएको छ विराटनगरमा नेपाली कंग्रेसका उम्मेद्वार नागेश कोइराला तीस हजार एक सय सत्तरी मतका साथ विजय भइसक्नु भएको छ उपप्रमुखमा एमाले शिल्पा कार्की विजयी हुनुभएको छ उहाँले पच्चिस हजार छ सय प्राप्त गर्नु भएको छ यता एघार उपमहानगरपालिका मध्ये छ उपमहानगरको अन्तिम नतिजा सार्वजनिक भएको छ तीमध्ये नेपाली कंग्रेसले दुई र एमाले दुई उपमहानगरमा जित हात पारेका छन् त्यस्तै माओवादी केन्द्र र एकीकृत समाजवादीले एक एक उपमहानगरपालिकामा प्रमुख पद जितेका छन् दाङको घोराई र बाह्रको कलैयामा एमाले बाँकीको नेपालगंज र बुटौलमा नेपाली कंग्रेस बाह्रको जितपुरमा माओवादी केन्द्र र मकवानपुरको हेटोरामा एकीकृत समाजवादी पार्टीले प्रमुख पद जित्न सफल भएका छन् बुटौल उपमहानगरपालिकाको सार्वजनिक मत परिणाम अनुसार नेपाली कंग्रेसका खेलराज पाण्डेले तीस हजार एक सय तिस मत प्राप्त गरी विजयी हुनुभयो पाण्डेले निकटतम प्रतिस्पर्धी एमालेका बाबुराम भट्टराईलाई सात हजार पाँच सय तेत्तिस मत अन्तरले पराजित गर्नुभयो भट्टराईले बाइस हजार पाँच सय सन्तानब्बे मत प्राप्त गर्नुभयो त्यस्तै उप प्रमुखमा एमालेकी सावित देवी अर्याल चौबिस हजार नौ सय चार मतसहित विजयी हुनुभयो उहाँका निकटतम प्रतिस्पर्धी एकीकृत समाजवादीका चीन बहादुर गुरुङले सोह्र हजार नौ सय अस्सी मत प्राप्त गर्नुभएको थियो त्यस्तै ते बेलुकी पाउने नौ बजीसम्म हामीलाई प्राप्त बाँकी पाँच उपमहानगरपालिकाको पछिल्लो मत परिणाम अनुसार धनगढ़ीको मेयरमा स्वतन्त्र उम्मेद्वार गोपाल हमाल पच्चिस मतका साथ अग्रस्थानमा हुनुहुन्छ उहाँलाई पछ्याइरहेका नेपाली कङ्ग्रेसका नेपबहादुर वर्डले निरपबहादुरवरले तेह्र हजार एकाउन्न मत प्राप्त गर्नुभएको छ त्यस्तै उपमेयरमा राष्ट्रिय प्रजातन्त्र पार्टीका दुर्गादत्त पन्तले एकतिस सय तिन हजार एक सय एकतिस हजार एक सय सत्ताइस मतसहित अग्रता लिइरहनु भएको छ त्यस्तै एमालेकी कन्दकला कुमारीले बाह्र हजार नौ सय छत्तिस मतसहित दोस्रो स्थानमा हुनुहुन्छ त्यस्तै धरान उपमहानगरपालिकामा स्वतन्त्र उम्मेद्वार हर्कराज गुरुङ हर्कराज राईले सोह्र हजार छब्बिस मत प्राप्त गरेर अग्रता लिइरहनु भएको छ भने कङ्ग्रेसका किशोर राईले तेह्र हजार एक सय बयासी मत प्राप्त गर्नुभएको छ एमालेबाट मन्जु भण्डारी सुविदेले दस हजार छ सय बाइस मत ल्याउनु भएको छ उपप्रमुखमा माओवादी केन्द्रका इन्द्र विक्रम बेगाले सोह्र हजार छब्बिस मत प्राप्त गर्नुभएको छ एमालेका पदम प्रसाद लिम्बूले चौध हजार चार सय एकतिस मत प्राप्त इटारी उपमहानगरपालिकामा नेपाली कंग्रेसका हेमकर्ण पौडेले अठाइस हजार तीन सय अडसठी मत ल्याएर पहिलो स्थानमा रहँदा हिमालयका याम कुमार चुङमाङ सुब्बाले चौबिस हजार दुई सय बााउन्न मत प्राप्त गर्नुभएको छ त्यस्तै उपप्रमुखमा एमाले संगीता कुमारी चौधरीले सत्ताइस हजार आठ सय अठाइस मत प्राप्त गर्दा एकीकृत समाजवादीका केशव कुमार विष्टले पन्ध्र हजार आठ सय एकहत्तर मत प्राप्त गर्नुभएको छ उता दाङको तुलसीपुर उपमहानगरपालिकाको मेयरमा एमआरए कार्टिकाराम खड़काले तेह्र हजार तीन सय चौवालिस मतसहित तग्रता कायम गर्नुभएको छ उहाँका प्रतिस्पर्धी नेपाली कंग्रेसका ज्ञेन्द्र गिरीले बाह्र हजार आठ सय उन्नाइस मत प्राप्त गर्नुभएको छ उपमेयरमा एमाले स्यानी चौधरीको बाह्र हजार पाँच सय उना मत छ भने एकीकृत एक समाजवादीका जोगबहादुर राणा मगरको नौ हजार सात सय अस्सी मत रहेको छ धनुषाको जनकपुर धाम उपमहानगरपालिकामा स्वतन्त्र उम्मेद्वार मनोज कुमार शाहले नौ हजार एक सय चौध मत प्राप्त गर्दा एमालेका शिवशंकर शाहले सात हजार एक सय तिरानब्बे मत प्राप्त गर्नुभएको छ उपप्रमुखमा कंग्रेसका किशोरी शाहले दस हजार छ

ताब्लीमा माओवादी केन्द्र र कङ्ग्रेस गरेर अध्यक्षमा विश्वकर्मा उपा र उपाध्यक्षमा कङ्ग्रेसका धनमाया मगर निर्वाचित हुनुभएको हो त्यस्तै झापाको अर्जुनधाराको नगर प्रमुखमा नेकपा एमालेका उम्मेद्वार बलदेव सिंह गोमदेल तामाङ विजय हुनुभएको छ गोमदेन चौध हजार पाँच सय चौन्न मत प्राप्त गरी नगर प्रमुखमा विजय हुनुभयो निकटतम प्रतिस्पर्धी नेपाली कङ्ग्रेसकी रञ्जिता कार्कीलाई तामाङले फराकिलो मतान्तरले पराजित गर्नुभयो कार्कीले नौ हजार सात सय छयत्तर मत प्राप्त गर्नुभयो उपप्रमुखमा एमालेकै खड्गमाया पराजुली विजयी हुनुभएको छ पराजुलीले तेह्र हजार एक सय एकचालिस मत प्राप्त गर्नुभयो उहाँको निकटतम प्रतिस्पर्धी नेकपा माओवादी केन्द्रका जितेश योङजनले छ हजार छ सय सत्र मत प्राप्त गर्नुभएको छ रौतहटको माधव नारायण नगरपालिकामा नेपाली कङ्ग्रेसका वैजनाथ प्रसाद यादव चार हजार दुई सय अठासी मत ल्याई नगर प्रमुख पदमा निर्वाचित हुनुभएको छ निकटतम प्रतिस्पर्धी लोसपाका प्रसाद तेलीले तीन तिन मत प्राप्त गर्नु निर्वाचन अधिकृतको कारणले माधव नारायणका अनुसार यस नगरपालिकामा उपप्रमुख प्रमुख पदमा जसपाकी निर्मला देवी रमन एघार झिनो मत अन्तरले विजयी हुनुभएको छ रमनले तीन हजार एक सय उनासत्तरी मत प्राप्त गर्नुभयो उहाँका निकटतम प्रतिस्पर्धी लोसपाकी जमुना देवीले तीन हजार एक सय अन्ठाउन्न मत प्राप्त गर्नुभएको थियो सिराको मिर्सुया नगरपालिकाको प्रमुखमा माओवादी केन्द्रका उम्मेद्वार श्रवण कुमार यादव र उपमेयरमा माओवादीकै उम्मेद्वार जीवक्षी देवी निर्वाचित हुनुभएको छ निर्वाचित यादवले पाँच मत प्राप्त गर्नुभयो उहाँ का निकृतम प्रतिस्पर्धी नेपाली कङ्ग्रेसका सीताराम यादवलाई पाँच सय तेइस मतान्तरले पराजित गर्नुभयो मेयरमा पराजित कङ्ग्रेसका सीतारामले चार हजार सात सय दस मत प्राप्त गर्नुभयो त्यस्तै उपमेयरमा माओवादीकी उम्मेद्वार जीवक्षी देवीले पाँच हजार सत्तरी मत प्राप्त गर्नुभयो उहाँका निकृतम प्रतिस्पर्धी नेपाली कङ्ग्रेसकी अनिता शाहलाई चौवालिस मतान्तरले उहाँले गर्नु भएको थियो यसै प्रसारित समाचारमा धनगढी उपमहानगरपालिकाको उप उपप्रमुखमा एमालेकी कन्द कलाकुमारी राणाले अग्रस्थान कायम राख्नु भएको छ हुनुपर्नेमा अन्यथा भएकोमा यसलाई सोचाइएको छ कन्द कला कुमारी राणाले बाह्र मतका साथ अग्रस्थान कायम राख्नु भएको छ अब पनि हामी जिल्लातर्फ लाग्दैछौँ जिल्लाको पछिल्लो अपडेट को बारेमा जानकारी दिन अब हामी बाह्रतर्फ लाग्दैछौँ बाह्रको देवताल गाउँपालिकामा लोसपालाई पराजित गर्दै जसपाका अध्यक्ष र उपाध्यक्ष विजय भएका छन् अध्यक्षमा उदय प्रसाद यादव र उपाध्यक्ष सीतापति देवी यादव विजय हुनुभएको छ अध्यक्ष यादवले छ सय एक मतले निकटतम प्रतिद्वन्दी लोसपाका चन्दन सिंहलाई पराजित गर्नुभएको हो यादवले चार मत प्राप्त गर्नुभयो पराजित सिंहले तिन मत प्राप्त गर्नुभएको छ यसै उपाध्यक्षमा सीतापति देवी यादवले चार मत प्राप्त गरी प्रतिद्वन्दी लोसपाकी रामपति देवीलाई पराजित गर्नुभएको हो उता धनुषाको सबैला नगरपालिकाको मेयरमा माओवादी केन्द्रका उम्मेद्वार काली राम, का राम यादव चार हजार दुई सय बाह्र मतका साथ विजय हुनुभएको छ उहाँका निकटतम ने प्रतिद्वन्दी नेपाली कङ्ग्रेस उम्मेद्वार जगत सुन्दर शाह मधुपलाई एक हजार छत्तिस मतान्तरले पराजित गर्नुभएको हो पराजित जगत सुन्दर शाह मधुपले चार हजार छिहत्तर मत प्राप्त गर्नुभयो यस्तै उपमेयरमा माओवादी केन्द्रकै के उम्मेद्वार र हिमा खातुन चार हजार छ सय उनासै से मतसहित विजय हुनुभएको छ बाँकीको नारायणपुर गाउँपालिकामा जनता समाजवादी पार्टी जसपा नेपाल विजय भएको छ अध्यक्षमा इस्तियाक अहमद शाह र उपाध्यक्षमा जयन्ती देवी श्रीवास्तव निर्वाचित हुनुभएको छ दुवैजनापालिकामा दोहोरिनु भएको हो शाहले कंग्रेसका रामप्रसाद मौर्य र श्रीवास्तवले कंग्रेसके अतिकुन निशा खाँलाई पराजित गर्नुभएको हो शाहले पाँच हजार सैंतिस मतका साथ निर्वाचित हुनुभएको भने निकटतम प्रतिद्वन्दी मौर्यले तीन हजार छ सय पचासी मत प्राप्त गर्नुभयो श्रीवास्तव तीन हजार आठ सय उनासी मतका साथ निर्वाचित हुँदा खाँले तीन हजार छ सय बहत्तर मत प्राप्त गर्नुभयो कपिल वस्तुको विजयनगर गाउँपालिकाको अध्यक्ष र उपाध्यक्षमा नेकपा एमालेका उम्मेद्वार विजयी भएका छन् गाउँपालिकामा एमालेका गोपाल बहादुर थापाले जनता समाजवादी पार्टीका जानकी प्रसाद यादवलाई चा पाँच सय चार मतान्तरले पराजित गर्नुभयो थापाले पाँच हजार आठ सय अडतिस मत ल्याएर विजय हुनुभयो उहाँका निकटतम प्रति प्रतिद्वन्द्वी यादवले पाँच हजार तिन सय त्रिचालिस मत प्राप्त गर्नुभयो त्यस्तै प्रमुखमा एमालेकी लक्ष्मी कुमारी चौधरी विजय हुनुभएको छ उहाँले चार मत प्राप्त गर्नुभयो उहाँका निकटतम प्रतिस्पर्धी जनता समाजवादी पार्टीकी गुन्जेश्वरी कुर्मीले चार हजार आठ सय मत प्राप्त गर्नुभएको छ यता मतपरिणाम नै गलत सुनाएपछि रौतटको गुजरा नगरपालिकाको मतगणना रोकिएको छ अन्तिम चरणमा पुगेको मतगणना निर्वाचन अधिकृतको लापरवाहीले रोकिएको हो उम्मेद्वार र समर्थकले सुरुदेखि मत स्रोतदेखि पर्ने माग अघि सारेका छन् सा। मतगणनामा खटिएका इलाका प्रशासन गडु गरुडाका कर्मचारी उपेन्द्र शाहले जसपाका नगर प्रमुखका उम्मेद्वार सन्तलाल चौधरीको छाता छाप र वडा नम्बर पाँचका स्वतन्त्र उम्मेद्वार शख जमाद्दिनले पाएको परिणाम गलत सुनाएपछि विवाद भएको थियो मतगणनामा बसेका दलका प्रतिनिधिले राखेको तथ्याङ्क र सार्वजनिक गरेको मत फरक भएपछि विवाद उत्पन्न भएको हो निर्वाचन अधिकृत ब ब्रद, बद्रीनारायण शाह शर्माले आफू खाना खान गएको बेला कर्मचारीले मतपरिणाम सुनाएको र त्यसको टुटी भएको बताउनु भएको छ यता झापाको गौराद नगरपालिकामा मतगणना रोकिएको छ मतगणना कार्य शुक्रबार रातिबाट रोकिएको हो गणना कार्यमा निर्वाचन कार्यालयका कर्मचारीले गतिविधि शङ्कास्पद गरेको भन्दै कङ्ग्रेस माओवादीको गठबन्धनले विरोध जनाएको छ विरोधका कारण गणना कार्य रोकिएको हिजो गौराद सातको वडाध्यक्ष पदमा एक मतको फरकमा एमालेको उम्मेद्वार निर्वाचित भएको निर्वाचन अधिकृतको कार्यालयले मतपरिणाम सार्वजनिक गरेको थियो परिणामप्रति गठबन्धनका प्रतिनिधिले आपत्ति जनाएपछि विवाद उत्पन्न भएको हो एक सुन्दरी प्रतियोगिताकी प्रतिस्पर्धीले आफूमाथि आयोजकले बलात्कार र यौन शोषण गरेको घटना सार्वजनिक गरिसँगै दोषीमाथि कार मा सा मा कार्यवाहीको माग बढ्दै गएको छ घटनाको विरोधमा काठमाडौँको घर मण्डलामा आज अधिकार कर्मीहरूले प्रदर्शन गरेका छन् यसअघि हिजो प्रधानमन्त्री निवास बालवटार अगाडि अधिकार कर्मीहरूले प्रदर्शन गरेका थिए प्रदर्शनकारीहरूले बलात्कार र अन्य यौनजन्य हिंसा सम्बन्धी उजुरी गर्ने हद म्याद हटाउनु परे बलात्कार र यौनजन्य हिंसाका मुद्दाहरूको निर्णय गर्न फास्ट ट्र्याक अदालतको स्थापना गर्नुपर्ने लगायत माग गर्दै प्रदर्शन गरेका दुई हजार एकहत्तरमा आयोजित प्रतियोगितामा सहभागी युवतीले आयोजकका एक व्यक्तिले आफूमाथि निरन्तर छ महिनासम्म यौन शोषण गरेको दावीसहित घटनाबारे केही दिनअघि सामाजिक सञ्जालमा सार्वजनिक गरेकी थिइन् सुन्दरी प्रतियोगिताका क्रममा नाबालिमाथि बलात्कार तथा यौन दुर्व्यवहारको आरोप लागेका मनोज पाण्डेलाई प्रहरीले पक्राउ गरेको छ प्रहरी स्रोतका अनुसार अपराध महाशाखा कुटोलीले पाण्डेलाई स्वयम्भूबाट पक्राउ गरेको हो घटना सार्वजनिक भएपछि गृह मन्त्रालयले घटना छानबिन लागि पाँच सदस्य समिति समेत सम्मित बनाएको छ समितिका एक सदस्यका अनुसार पाण्डेलाई पक्राउ गरेसँगै उनीमाथि छानबिन सुरु भएको छ मकवानपुरको सरोवर गाउँपालिका दुई सिमखोलाको पुलमा ठोकिएर एक जीप दुर्घटना हुँदा चारजनाको मृत्यु भएको छ हिटोराबाट काठमाडौँ आउँदै गरेको नाचारख तेइस पन्ध्र नम्बरको जीप दुर्घटना हुँदा मृत्यु भएका चारजनाको समाखत बने हुन सकिरहेको छैन अस्पतालमा तीनजना र एकजनाको उपचारका क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ घाइतेमध्ये चालकसहित तीनजनाको हेटौडा र एकजनाको भने काठमाडौँमा उपचार भइरहेको प्रहरीको भनाइ छ नेपालमा पछिल्लो पटक जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ तीन हजार तीसजनामा गरिएको परीक्षणबाट एघार जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ सोही अवधिमा बाह्रजना संक्रमण मुक्त भएका छन् मन्त्रालयका अनुसार नेपालमा हाल सक्रिय संक्रमितको संख्या एक सय अडचालिसजना अब आर्थिक प्रसङ्ग गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले केन्द्रीय बजेटमा समेट्नुपर्ने भन्दै प्रदेशका विभिन्न योजनाको सूची प्रधानमन्त्री शेरबहादुर देव समक्ष बुझाउनु भएको छ प्रतिनिधि सभामा विनियोजन विधेयक दुई हजार उना अस्सीका सिद्धान्त र प्राथमिकतामाथि छलफल जारी रहेका समयमा मुख्यमन्त्री पोखरेलले आज प्रधानमन्त्रीलाई भेट्दै उत्तर गंगा जलाशयुक्त जलविद्युत आयोजना सञ्चालन बुढी गण्डकी जलविद्युत आयोजना निर्माण मुक्तिनाथदेखि लुम्बिनीसम्म जोड्ने मुक्ति मार्ग निर्माण लगायतका षयहरू समावेश गरेर ज्ञापन भयो साथै मुस्ताङको कोरोला पूर्वी नवल फ्रासीको त्रिवेणी र गोर्खाको लार्केसीमा नाकामा भन्सार पूर्वाधार विकास गरी नेपाल चीन र दुई देशीय व्यापार तथा वाणिज्य प्रबन्धन गर्न पनि माग गर्नुभयो अब अन्तर्राष्ट्रिय भारत सरकारले पेट्रोल र डिजेलको मूल्य घटाएको छ पेट्रोल र डिजेलको मूल्यमा लगातार बढोत्तरीपछि आलोचना खेपिरहेको सरकारले इन्धनमाथि लगाएको कर कम गरेर मूल्यलाई घटाएको हो अब भारतमा पेट्रोल अहिलेको भन्दा प्रति लिटर नौ रुपियाँ पचास पैसा र डिजल सात रुपियाँले सस्तो भएको छ मन्त्री निर्मला सीतारमणले पेट्रोलमा आठ र डिजेलमा छ रूपियाँ प्रति लिटर एक्साइज ड्यूटी घटाउने फैसला लिएको जानकारी सार्वजनिक गर्नुभएको छ त्यसले आम उपभोक्तालाई फाइदा पुर्याउनेछ अब खेल प्रसङ्ग नेपालले पाँचौ तथा अन्तिम महिला टी ट्वेन्टी क्रिकेटमा युगाण्डामाथि तेत्तीस रनको जित हात पारेको छ लगातार दुई म्याच जिते पनि सिरिज भने नेपालले गुमाएको छ युगाण्डाले पहिलो तीन म्याच जितेर तीन दुईले सिरिज जितेको हो अन्तिम खेलमा आज एक सय चौबिस रनको लक्ष्य पछ्याएको युगाण्डालाई नेपालले नब्बे रनमा समेटेको थियो शुक्रमा नेपालकी इन्दु वर्माले चार ओभरमा बाह्र रन खर्चेर दुई विकेट लिएकी थिइन् भने सीता राणा मगरले चार ओभरमा पन्ध्र रन खर्चेर दुई विकेट हात पारिन् त्रिपि क्रिकेट मैदानमा टस हारेर ब्याटिङ गरेको नेपालले सर्वाधिक बिस ओभरमा छ विकेट गुमाउँदै एक रनको योगदान बनाए बनाएको थियो <OK> नेपालका लागि ओपन र ज्योति पाण्डेले सर्वाधिक उनचालिस उनपचास रन बनाएको थिइन् कविता जोशीले पन्ध्र बलमा दुई चौका र एक छक्का सहित अठार रनको योगदान गरेकी थिइन् हवस् त यिनै प्रसङ्गसँगै गान्धी पटाहरीको आजका सम्पूर्ण बुलेटिन यही सकिन्छन् भोलि बिहान साढे बजे हाम्रो नियमित बुलेटिन हुने नै छ साथी सन्तोष र म पार्वता आज्ञा माग्छौँ नमस्कार शुभरात्री